यो चाहिँ अस्ट्रेलियन चरा भन्छ। यो चाहिँ विश्वको सबैभन्दा ठुलो चरा, यसलाई चाहिँ अस्ट्रिच भन्छ। यहाँ बस न, यो चाहिँ विश्वको सबैभन्दा ठुलो चरा हो। यो चाहिँ अस्ट्रेलियन चरा भन्छ। यो चाहिँ अस्ट्रिच, यसको नाम अस्ट्रिच है। यो चाहिँ उड्न सक्दैन। यता पनि छ अस्ट्रिच। अब हामी फेरि पन्छी एरियातिर प्रवेश गर्यौँ। यो चाहिँ ठुलो खालको उल्लु हो। यो चाहिँ बसिरहेको तर पनि रहेछ। तल पनि पानी आँखेहरू छ यतातिर। यो चाहिँ सारस भनिन्छ। यसलाई चाहिँ सारस, यो चाहिँ सारस हो। यता पनि सारसको घर रहेछ। यहाँनिर चाहिँ खालखालको पूजाहरू राखिएको थियो अहिले। यो चाहिँ भन्नुहुन्छ भने सेतो कालिज, सेतो कालिज प्रायः जसो हिमाली भेगतिर पाइन्छ। यहाँ पनि सेतो कालिजको हिम रहेछ। यहाँ चाहिँ परेवा, यो परेवाको नाम चाहिँ लक्का परेवार। यहाँ पनि उल्लु लाटो कठेरो भनेर भनिँदो रहेछ। यसको नाम चाहिँ लाटो कठेरो। यहाँ तल टर्की छ। अब हामी चाहिँ पछी एरियाबाट हिँड्दै हामी यो चाहिँ हेर्नुभएको डाँफे जस्तो देखिन्छ, तर यो चाहिँ कालिज भने होइन, डाँफे नै हो र यो। डाँफे नै रहेछ, कालिज जस्तो लाग्यो मात्रै। कस्तो दामी रहेछ यो त। यो चाहिँ धनेश, प्रायः जस्तो जडीबुटीवालाले चाहिँ यसको टाउको जडीबुटीमा प्रयोग गर्छ बिचरा। यो चाहिँ सेनिगल प्यारोट अरे, सेनिगल प्यारोट, यसको नाम चाहिँ सेनिगल अरे। यो सुगाइ हो। अब यहाँ फेरि सानो खालको सुगाहरू छ। प्रेमी चरा भनेर भनिन्छ। यो सुगाइ हो, यो पनि सानो खालको बिचरा कलरको छ। यहाँ पनि यो चाहिँ हलेसो, तपाईँहरूले हलेसो सुन्नुभएको होला। हलेसो यस्तो हुन्छ। यहाँ छ जापानिज जिन्स कालिज अरे, ओ तल बसेको छ। यो चाहिँ मैनाचरी, गानाहरू पनि धेरै बनाइन्छ यो मैनाचरीको। प्रायः जसो यो मैनाले चाहिँ अरू चरा चुरुङ्गीको चाहिँ मानिसको भाषा चोरी गर्न सिपालु हुन्छ। हामी अब यो यसलाई चाहिँ काकातुवा
काकातुवा भनिन्छ यो काकातुवा भनेको एक खालको चुगै हो यसले चाहिँ अब मान्छेहरूलाई चाहिँ गीत गाएर सुनाउँदो रहेछ यहाँ पनि छ खालखालको चराचुरुङ्गी काकातिल भन्ने चराहरू यो चाहिँ प्रायः जसो गाउँघरमा प्रशस्तै पालिन्छ यो चुगा चाहिँ अब हामी यो गिद्धको एरियामा आइपुगेको छ चिल यसलाई चिल लेखेको रहेछ म गिद्ध भनेर बुझेँ तर यो गिद्धै हुनु पर्यो चिल चाहिँ पर छ देखिँदैन यो गिद्ध होइन यो गिद्ध चाहिँ यो चिल चाहिँ पर बसेको छ यिनीहरू नबाट्ने रहेछ एक आपसमा त्यही भएर नत्र चाहिँ हामी यो बसी नसक्नु परिहाल्छ नि दुईवटा उसले मासु खान्छ चिलले त जिउँदै मार्छ नि परिक्रमा गरेर बाहिर निस्किन्छ यो चाहिँ मन परेको मान्छेहरूले फोटो बनाउने यो चाहिँ परी जस्तो देखिने रहेछ यहाँ हाम्रो बुनेको परी जस्तो देखिरहेको छ रहेछ खालखालको